विदेशी बैंकका कर्मचारीले पाएको सुविधाप्रतिको ईर्ष्या र आक्रोश यसरी बेला बेलामा छताछुल्ला हुन्थ्यो सरकारी बैंकका स्टाफहरूबाट। मानिस जन्मजात त ईर्ष्यालु प्राणी हो। ऊ नचाहँदा नचाहँदै पनि आफ्नो जन्मजात स्वभावले ईर्ष्या गरिरहेको नै हुन्छ। अरूले सोझो तरिकाले आफ्नो परिश्रम गरेर खाएको देखि नसहने मान्छेको स्वभाव देख्दा अनिकेतलाई निकै रिस उठ्छ। तर ऊ लाचार थियो। यी सबै कुराहरू हेर्न र सोच्न बाहेक अरू के नै गर्न सक्थ्यो र ऊ? भोलि गएर उसमा पनि त त्यो ईर्ष्या र अहङ्कार नजन्मिला भन्न सकिन्न। कामको सिलसिलामा राष्ट्र बैंक गइरहँदा केही परिचित भइसकेका स्टाफहरू उसँग व्यङ्ग गर्ने गर्दछन्। 20 वर्ष सरकारी बैंकमा काम गरेर पनि हाम्रो हालत जस्ताको त्यस्तै छ। तिमी जस्ता हिजो जन्मेका गाडी चढेर हिँड्ने, तिमीहरूको हैसियत चाहिँ रातारात बढ्ने, हामी चाहिँ जहाँको त्यहीँ। विदेशी बैंकका सहायक तहका कर्मचारी पनि केही काम परेर आफ्नो बैंकबाट राष्ट्र बैंकमा जाँदा पनि पजेरोमा चढेर जाने गर्छन्। बैंकले नै गाडी सुविधा दिएको हुन्छ आफ्ना स्टाफहरूलाई। निजी क्षेत्रबाट खुलेका यी र अन्य यस्ता बैंकहरूबाट समाज नराम्ररी दुई भागमा चिरा पर्न थालेको छ। राष्ट्र बैंकका स्टाफहरू आफ्नो कुण्ठा विदेशी बैंकका स्टाफहरूमाथि बेला बेलामा बोक्ने गर्छन्। उनीहरू झर्केर बोल्ने, काम बेलामा पुरा नै नगर्ने, नोट टेर्ने जस्ता रुखो व्यवहार गर्छन्। तर त्यही निजी र विदेशी बैंकको स्टाफले गर्ने व्यवहार नितान्त फरक हुन्छ। उनीहरू मिठो बोल्छन्, नरम रूपमा प्रस्तुत हुन्छन्। नबुझेको कुरा बारम्बार बताउँदा पनि उनीहरू कहिल्यै झर्किँदैनन्। सहयोगको लागि जहिले पनि तयार भएर बस्छन्। यदि सरकारी बैंकका स्टाफहरूको पनि तलब र सेवा सुविधा बढाइन्थ्यो भने उनीहरूको व्यवहार र स्वभावमा पनि रातारात परिवर्तन आउँथ्यो होला। आखिर मान्छेको स्वभावको मापदण्ड पैसा र पद नै रहेछ। पैसाले समाजमा उसको प्रतिष्ठा बढाउँछ। उसले लगाएको लुगाको रङ र डिजाइन भन्दा पनि त्यसको मूल्यले महत्त्व पाउनु भनेको मान्छे आफै एउटा वस्तुको रूपमा बजारमा बिक्रीका लागि बस्नु जस्तै हो अनिकेतको विचारमा। बैंकको जागिरले उसलाई बढी यस्ता कुराहरू सोच्ने बनाएको छ। एसी भएको गाडीमा कामले बैंकबाट ओहोर दोहोर गर्दा बाहिर सडकमा हिँड्ने मान्छेहरूसँग ऊ अब छुट्टिन थालेको छ। अनिकेत बैंकमा आफ्नो कुराहरू धक फुकाएर भन्न सक्ने भएको छ। आफूलाई परेको समस्या ऊ अन्य स्टाफहरूसँग पनि कहिलेकाहीँ सेयर गर्न थालेको छ। बैंकको जिम्मेवारी र हाकिमहरूको ऊ प्रतिको विश्वासले उसको आत्मविश्वास अब पहिलेको तुलनामा धेरै नै बढिसकेको छ। राष्ट्र बैंक जाँदा आउँदा उसले अन्य बैंकका स्टाफहरूलाई पनि चिन्न थालेको छ। उसका पनि अब नयाँ केटा र केटी साथीहरू छन्। ती साथीहरूसँग ऊ हरेक विषयमा कुममा कुम जोडेर धक फुकाएर निर्धक्क भएर कुरा गर्छ। अनिकेतलाई काठमाडौँको अझ भनौँ त विदेशी बैंकको हावाले अब राम्रैसँग छोइसकेको छ। यहाँ कुनै कुरा वा काम लुकाएर गर्नुपर्ने कारणै पनि छैन। कसैले कसैको चियो चर्चो गर्दैनन्, त्यसैले यहाँ कसैलाई कसैको मतलब पनि छैन। ऊ पनि यी सबै कुराहरू ध्यान दिएर हेर्दैछ र सिक्दैछ। यहाँ यस्ता ठुला र विदेशी बैंकमा काम गर्दा सिकेको व्यवहार कहाँ र कुन ठाउँमा कहिले काम लाग्छ कसैले पनि भन्न सक्दैन। बैंकमा सिकिएका सबै कुराहरू राम्रो नै हुन्छ भन्ने पनि त छैन। धन्न ऊ अहिलेसम्म गलत सङ्गत र व्यवहारबाट अझै भने बचेको छ। उसले यो विदेशी बैंकमा काम गरेको 6 महिना पुग्नै आँटेको थियो। अफिसले नै आयोजना गरेको एउटा तालिममा दोस्रो भएपछि अनिकेतको जागिर त्यो बैंकमा अब स्थायी भएको छ। अब ऊ ढुक्क भयो। पहिलाको जागिर छोडेर यहाँ आउँदा स्थायी नभएसम्म उसलाई कहिलेकाहीँ डर लाग्थ्यो। बैंकमा आफ्नो जागिर स्थायी भएको कुरा परिवारलाई सुनाउँदा सबै खुसीले सरभोर भए। अब उसको तलब पनि बढ्यो। महिनाको 3000 रुपैयाँ उसले तलबको रूपमा पाउने भएको छ। त्यसबेला नेपालमा शाखा अधिकृतको तलब 1420 रुपैयाँ थियो भने अनिकेतको तलब शाखा अधिकृतको भन्दा पनि दोब्बर भएको छ। आज अनिकेत निकै खुसी छ। आज उसलाई पनि खुसी र सन्तुष्टि बढेको तलबको रूपमा प्राप्त भएको छ। जागिरबाट सन्तुष्टि पाउने आधार आखिर तलब र सेवा सुविधा नै रहेछ। ऊ पल्टिएर मनमा नै सोच्दैछ।
पलङमा सँगै सुतेकी सानी छोरीतिर पुर्लुक्क हेर्छ र छोरीको गालामा मायाले मुसार्छ। छोरीको भविष्य उज्जवल हुनमा अब ऊ आश्वस्त भएको छ। उसले मनमा नै निर्कयोल गर्यो, पैसा नै सबै सुख र सन्तुष्टिको आधार रहेछ। अब श्रीमतीका कतिपय इच्छाहरू जो उसले पुरा गर्न सकेको थिएन अब पुरा हुने भएको छ। उसकी श्रीमतीलाई पनि गहनाले छपक्क छोपिने, श्रीमानसँग मस्त भएर निस्फिक्री घुम्ने, होटलमा गएर मिठो मिठो खाने रहर त थियो नै। अब ती सबै रहरहरू उसले पुरा गर्ने भएको छ। बुबा आमाको तीर्थव्रत गर्ने इच्छा पनि अब उसको बढ्दै जाने तलबले पुरा गर्नेमा ऊ ढुक्क भएको छ। राष्ट्र ब्याङ्कले छाप्ने त्यो कागजका नोटहरू त साँच्चीकै नै शक्तिशाली पो रहेछन्। ती कागजका नोटहरू जति बढी मानिसको अधिकारमा आउँछ उसको पद प्रतिष्ठा र पावर उति नै बढ्दै जाँदो रहेछ। त्यसैले राजा यति शक्तिशाली र ठुला भएका होलान्। उसको त्यो विदेशी ब्याङ्कमा जागिर स्थायी हुनुका साथै तलब पनि बढेको थाहा पाएर अनिकेतका बुबा गदगद भएका छन्। बुबालाई जागिर स्थायी नहुन्जेल मनमा शङ्का थियो, कतै ब्याङ्कबाट हटाइदिएमा छोराले के गर्ला, कसरी परिवार पाल्ला। हुँदा खाँदाको सरकारी जागिर छाडेर विदेशी ब्याङ्कको लोभमा छोरा त्यहाँ गएको भएमा असन्तुष्ट देखाएका अनिकेतका बुबाले बल्ल सन्तोषको सास फेरे। अब भने छोराको जीवनले काँचुली फेर्ला जस्तो छ। उनले मनमा नै भगवानलाई सम्झे। अब उसको गाउँ र समाजले पनि अनिकेतले सधैँ एका बिहान टाई सुट लगाएर धापिँदै अफिस जानुको कारण थाहा पाइसकेको छ। अब अनिकेतलाई पनि टाई सुट लगाएर हिँड्न कुनै लाज लाग्दैन। ऊ निर्धक्कसँग सुट लगाएर हिँड्न थालेको छ। बरु कहिलेकाहीँ टाईको गाँठो मिलाउन अलि अप्ठ्यारो हुन्छ उसलाई। टाईको गाँठो बार्दै गर्दा उसले सोच्यो, ब्याङ्कमा टाई लगाउनमा यति जोड किन दिन्छ होला। घाँटीसम्म टिमिक्क गाँठो बारेर लगाइएको टाईले कहिलेकाहीँ सास फेर्न पनि निकै गाह्रो हुन्छ। ऊ कल्पना गर्छ टाई त्यो पास हो जसलाई उसले घाँटीमा लगाएर रुख जस्तो थुप्रै हाँगाबिगाहरू भएका ब्याङ्कमा झुन्डिन हजारौँ मान्छेहरू जाने गर्छन्। आफ्नो योग्यता, अनुभव र समय सबै ब्याङ्कलाई दिनुपर्ने र त्यसको बदलामा त्यहाँको सबै समस्या र स्ट्रेसलाई आफ्नो थाप्लोमा बोक्नुपर्ने। यो त गजबैको आत्महत्या भयो बा। 11,111 आफ्नो उटपट्याङसँग सोचाइप्रति ऊ मनमा नै हाँस्छ। अब अनिकेत काममा साँच्चीकै रमाउन थालेको छ। अर्को शब्दमा भन्ने हो भने ऊ ब्याङ्कको फरक संसार र त्यहाँको रङमा रङ्गिसकेको छ। अब पार्टीमा जान, साथीभाइहरूसँग मोज मस्ती गर्नमा अनिकेत कन्जुसी गर्दैन। अब कन्जुसी पनि किन र कसको लागि गर्ने, जब ब्याङ्कले उसको भविष्य सुनिश्चित र सुरक्षित गरिदिइसकेको छ। अब त ऊ कामको समयमा गम्भीर भएर काममा मात्रै ध्यान दिन्छ र बाँकी र फुर्सदको समयमा ऊ आफ्नो कल्पनाको उडानलाई वास्तविकताको चोगा पहिराउनतिर लाग्छ। अब ऊ आफ्ना थोत्रा सम्पनालाई बहुमूल्य बनाउनमा तल्लिन्छ। समाज र परिवारमा अनिकेतको हैसियत वात्त बढेको उसले आफै अनुभव गरेको छ। समयले उसको पनि आडम्बर बढाइदिएको छ। हिजो ब्याङ्कमा म्यानेजर रहेकोमा धाक लगाउँदै आडम्बरपूर्ण व्यवहार गर्नेहरू अहिले उसलाई आफै बोलाउन आउँछन्। साथी जस्तो बराबरको व्यवहार गर्छन्। अनिकेत ब्याङ्क म्यानेजर भइ नसके पनि विदेशको ठुलो र महत्त्वपूर्ण ब्याङ्कमा काम गर्छ। उसका वरिपरि घुम्नेहरू यसलाई ठुलो उपलब्धि मान्छन्। यहाँ सफल र ठुलो त्यसैलाई मानिन्छ जसले महँगो सुटबुट लगाएको हुन्छ, ब्रान्डेड पर्फ्युम छर्केको हुन्छ, सुनौलो फ्रेमको चस्मा लगाएको हुन्छ। बदलिएको समय र समाजको ऊ प्रतिको हेराइमा आएको परिवर्तनले अनिकेतमा पनि नजानिदो किसिमले घमण्ड र आडम्बर बढ्न थालेको छ। शक्ति, सम्पत्ति र पदले मानिसमा दोब्बर रहेको ईर्ष्या र घमण्डलाई सतहमा ल्याइदिन्छ। यसबाट मान्छेको वास्तविक रूप र चरित्र छताछुल्ल हुन पुग्छ। किन र के को लागि गर्ने यो प्रश्न 1 वर्ष अघिसम्म साइकल पनि किन्ने हैसियत थिएन अनिकेतको। तर आज 1 वर्षपछि ऊ मोटरसाइकल किन्ने अवस्थासम्म आइपुगेको छ। मोटरसाइकल किन्नका लागि ब्याङ्कले अत्यन्त कम ब्याजमा लोन दिन्छ। 5 वर्षसम्ममा लोन तिरे हुने भएकाले उसले बाइक किन्ने निर्णय गर्यो। उसले बाइक किन्ने निर्णय गर्दा त्यो बेला उसको सिङ्गो गाउँमा जम्मा 2वटा मात्रै बाइक थियो। अब उसको समेत गाउँभरिमा 3वटा बाइक हुने भयो।
अफिसबाट लिएको लोनले अनिकेतले RX 100cc को बाइक किन्यो। उसले बाइक किनेको दिन घरमा दसैँको झैँ रौनक छाएको थियो। घरमा बच्चा जन्मिँदा वा कुनै नयाँ सदस्यको आगमन हुँदा जुन खुसी र रमाइलो हुन्छ, आज ठिक त्यस्तै भइरहेको थियो अनिकेतको त्यो सानो घरमा। अब अनिकेत विदेशी ब्याङ्कको कर्मचारी मात्रै रहेन, गाउँकै प्रतिष्ठित र सम्मानित व्यक्ति पनि भएको छ। समाजले मान्ने प्रतिष्ठा भनेको नै धनले दिएको प्रतिष्ठा हो। कोसँग मोटरसाइकल छ, कसले राम्रो र महँगो घडी लगाउँछ, कसको घरमा क्यासेट प्लेयर छ, कसको घरमा रङ्गीन टेलिभिजन छ, हो त्यसले नै समाजमा उसको प्रतिष्ठाको स्तर निर्धारण गर्छ। अनिकेतको घरमा सामाजिक प्रतिष्ठा बढ्ने र मान सम्मान दिलाउने सबै सामानहरू विराजमान भइसकेका छन्। परिवारमा खसी पनि थपिएको थियो। पद र प्रतिष्ठा बढ्नुका साथै थपिएका भौतिक सुविधाका सामानहरूले घर परिवारको खुसीमा बढोत्तरी गरेको छ। प्राकृतिक रूपमा खुसी हुनका लागि पनि यी भौतिक र कृत्रिम वस्तुहरूको सहारा लिनुपर्ने। गाउँमा कुनै समस्या परे अनिकेतलाई नै सल्लाह र समाधानका लागि डाकिन्छ। कुनै शुभ कार्यमा उसलाई प्रमुख रूपमा बोलाइन्छ र उसको उपस्थितिलाई अत्यन्त शुभ मान्न थालेका छन् उसका गाउँलेहरूले। अनिकेतको घरमा कसैलाई अलिकता बिसन्चो हुने बित्तिकै गाउँलेहरू सहयोग र सहानुभूतिका लागि तत्पर हुन्छन्। अनिकेतले बुझिसकेको छ यो सम्मान, यो माया त विदेशी ब्याङ्कमा कमाएको पैसा र त्यहाँबाट आर्जन गरेको प्रतिष्ठाले नै हो। उसले हिजोका ती दिनहरूमा बिर्सेको छैन जब यिनै गाउँलेहरू उसलाई भुसुना बराबर गन्थे। तर आज समय र परिस्थिति बदलिएको छ। आज गाउँमा हुने हरेक कार्यमा उसलाई सहभागी गराइन्छ। विवाह, व्रतबन्ध वा अन्य कुनै उपहार दिने समारोहमा ऊबाट महँगो उपहार र पैसाको सहयोगको अपेक्षा गरिन्छ। अनिकेतले मोटरसाइकल त किन्यो, तर लाइसेन्स उसले बनाउन सकेको थिएन। एक दिन ब्याङ्ककै साथीले 2500 रुपियाँ दिए घरमै लाइसेन्स बनाएर ल्याइदिने जानकारी दियो। यो अनिकेतको झन्डै 1 महिनाको तलब बराबर थियो। त्यहाँ गएर परीक्षा दिने, ट्रायल दिने झन्झट गर्नुभन्दा यति पैसा दिएर घरमै लाइसेन्स आउँछ भने किन टेन्सन लिने? उसले मनमा नै सोच्यो। ऊ विदेशी ब्याङ्कको प्रतिष्ठित कर्मचारी भइसक्यो, सबैले उसलाई चिन्छन्। ब्याङ्कको काम छोडेर अब कहाँ लाइसेन्सका लागि ट्रायल दिएर बस्ने? उसले सबै कोडबाट वस्तु स्थिति विचार गर्यो र लाइसेन्सका लागि पैसा पनि दियो। अनिकेतमा पनि नजाने त्यो किसिमको पैसाले प्रभाव देखिन थालेको छ। ऊ पनि पद र प्रतिष्ठाको मातमा चुलुम्म डुब्न थालेको उसको नजिकै बस्नेले बिस्तारै महसुसहरू गर्दैछन्। आखिर ऊ पनि त्यही हाडमासुले बनेकै मान्छे त हो। छेपारो जस्तो रङ बदलिने समाजमा भिज्नु परेपछि कति दिनसम्म कोही ओभानो रहन सक्छ र? 2 दिनपछि उसको घरमै लाइसेन्स आइपुग्यो। त्यो लाइसेन्स नक्कली पो हो कि भन्ने शङ्का लागे पनि उसले निडर भएर त्यही लाइसेन्स चलायो। उसलाई कहीँ समस्या भएन। पछि नवीकरण गराउन जाँदा पनि कहीँ कतै कुनै झमेला नभएपछि ऊ मनमा नै निश्चित भयो कि लाइसेन्स सक्कली नै रहेछ। उसको पैसा यसै पानीमा गएन, नत्र भने पछुताउनु पर्थ्यो। अनिकेतले त्यो बाइकबाट अर्को नयाँ स्टाइलको बाइक किन्यो, त्यसपछि कार पनि किन्यो। तर सवारी चालक अनुमति पत्र चाहिँ त्यही अहिलेसम्म उसकै पकेटमा छ। बाइक किनेपछि उसका सपनाहरूले उड्ने पखेटा पाए जस्तै भएको छ। जुन सपना हिजो बस वा ट्रली बसमा यात्रा गर्दा उसले देखेको थियो तर पुरा हुन सकेको थिएन, आज उसको सबै सपनाहरू पुरा हुँदैछन्। सपना हेरेर मात्र पनि नहुँदो रहेछ, त्यसलाई मिलौँ लामो यात्रा गरेर सफलताको ढोकासम्म डोहोर्याउन एउटा सहकारी पनि चाहिँदो रहेछ। बाइक किनेदेखि उसको जीवनमा ठुलै हलचल आएको छ। उसको जीवनशैली पनि फेरिएको छ। आइतबारदेखि शुक्रबारसम्म यही बाइक चढेर अफिस जाने, त्यहाँ आफ्नो गिर्दी र ज्यान घुटेर काम गर्ने। तर शनिबार भने आफ्ना 6 दिनसम्म थाती रहेका इच्छाहरूलाई एक एक गरेर पुरा गर्ने। सानी छोरी अघिल्तिर र श्रीमतीलाई बाइकको पछि राखेर शानदार चस्मा लगाएर घुम्न जाने, सिनेमा हेर्ने, किनमेल गर्ने र आइसक्रिम खाने। अनिकेतको सप्तान्तको रुटिन नै बन्दै गएको छ। ऊ कहिलेकाहीँ तटस्थ भएर आफू र संसारलाई हेर्छ। हिजो ऊ के थियो, आज के भइसकेको छ र भोलि अझ के हुनेछ? ऊ मान्छे त्यही हो, तर विचार र व्यवहारमा कति धेरै परिवर्तन आइसकेछ आफूभित्र। आफूभित्र भइरहेको मनोवैज्ञानिक विचारलाई उसले रोक्न र खोजेकै छैन।
तर बाहिरको गतिशील संसार र भौतिकवाद र अस्तित्ववादको लडाइँमा पिसिँदै गएको ऊ जस्तो मान्छेको लायक नै कति छ र। ऊ एउटा बच्चा झैँ आश्चर्य मान्दै संसारलाई हेर्छ। कति विचित्र र परिवर्तनशील छ यो संसार। समय पखेटा लगाएर चरा झैँ उडिरहेको छ। दिन र रातको सेरोफेरोमा यो संसार हटाएको छ। एक दिन दिउँसो अनिकेत ब्याङ्कको काममा निकै नै व्यस्त थियो। ब्याङ्ककै अर्को स्टाफ उमङ्गले उसलाई इसारा गरेर छतमा बोलायो। उमङ्ग बेला बेलामा छतमा चुरोट पिउन गइरहन्थ्यो। अनिकेत र उमङ्ग अफिसमा एकदमै मिल्ने साथी पनि हुन्। प्रवीण चुरोट पिउँथ्यो तर अनिकेतलाई यसको अमल कहिले पनि मन परेन। दुवैजना छतमा गए। त्यो दिन छतमा जाँदा अनिकेतले एउटा अचम्मको कुरा देख्यो जुन उसले अहिलेसम्म पनि कहिले देखेको थिएन। छतमा केटीहरू पनि मजाले चुरोटको सर्को तान्दै थिए। उसले आफ्नो गाउँका र बाटामा जाँदा आउँदा अधबैँसी र अशिक्षित महिलाहरूलाई पनि चुरोट पिएको देख्थ्यो। तर सहरका सभ्रान्त र शिक्षित परिवारका युवतीहरू पनि केटाको घुममा टेकेर धुवाँ उडाउँदै गरेको देख्दा उसलाई संसारको 8औं आश्चर्य देखे जस्तै भयो। छतमा चुरोट पिइरहेका 7 जना मध्ये 4 जना केटीहरू थिए। ती सबै चुरोटको धुवाँमा रङमा गिएका थिए। उसलाई सहरमा यस्तो पनि हुँदो रहेछ भन्ने पहिलो नराम्रो झट्का लाग्यो। कसैलाई कसैको लाज डर छैन। सबै धक फुकाएर जिन्दगीको मजा लिँदैछन्। जिन्दगी आखिर के नै रहेछ र? मेहनत गरेर कमाएको पैसा यसरी फजुलमा उडाउने? जीवनको एउटा पाटोलाई आज उसले छर्लङ्ग देख्यो। आत्मनिर्भर हुनुको अर्थ मनपर्दो गर्न पाउने अधिकारको रूपमा उनीहरूले बुझेको देख्दा अनिकेतलाई उदेक लागेर आयो। केही गरी उसको आमा बुबाले यो दृश्य देख्नुभयो भने ऊ र उसको ब्याङ्कको बारेमा के भन्नुहुन्छ होला सोचेर नै उसलाई पसिना आउन थाल्यो। अफिसमा अनिकेतका दिनहरू कामका साथसाथै रमाइलो गर्दै बितिरहेको थियो। अब ऊ कुनै कुरामा पनि आश्चर्य प्रकट गर्दैन। उसलाई अब सबै कुराहरू सामान्य लाग्न थालेको छ। टेक इट इजी को थ्योरीलाई अब उसले आफ्नो जीवनमा पूर्ण रूपमा अपनाइसकेको छ। ब्याङ्कमा एक दिन एउटा यस्तो सूचना दियो। ब्याङ्कले आयोजना गरेको पिकनिकमा सबैले अनिवार्य रूपमा उपस्थित हुनुपर्ने। त्यो पिकनिकमा ब्याङ्कमा स्टाफले श्रीमान वा श्रीमती लिएर आउन सक्ने जानकारी पनि दिएको थियो। अब अनिकेतले बल्ल ब्याङ्कको स्टाफहरूसँग आफ्नो श्रीमतीलाई चिनाउने मौका पायो। सधैँ घरधन्दामा रमाउने उसकी श्रीमतीले पनि अब बाहिरको संसार हेर्न पाउने भई। उसले पनि ब्याङ्क र त्यहाँ काम गर्ने मानिसहरूको व्यवहार र चरित्रलाई नजिकबाट निहाल्न पाउनेछ। अनिकेतले श्रीमतीलाई पिकनिकको लागि राम्रोसँग तयारी गर्न हरायो। उसको लागि पनि अफिसको पिकनिक फरक र अत्यन्त नयाँ अनुभव थियो सधैँका लागि। कलेज पढ्दा गएको पिकनिक र ब्याङ्कको पिकनिकमा आकाश जमिनको अन्तर रहेको उसले बल्ल थाहा पायो। ब्याङ्कको पिकनिकमा पैसाको खोलो नै बगाएको थियो। त्यहाँ मनपर्दो पिउन र गर्न छुट दिएको थियो। उसले कलेजका साथीहरूसँग गएको पिकनिकमा आफै पकाएर खाना गरिन्थ्यो। त्यो पिकनिकमा केटाहरू कम्मर मर्काई नाच्थे पनि। तर ब्याङ्कको पिकनिकमा आफूले केही कामै गर्नु नपर्ने। ब्याङ्कले भाडामा ल्याएको कुकहरूले खाना पकाउने र बाँकी अरूहरूले गीत गाउने, नाच्ने र जोक सुनाएर रमाइलो गर्ने काम मात्र गर्नुपर्ने रहेछ। तर अफिसको पिकनिक कलेजको भन्दा नितान्त फरक हुने रहेछ। अनिकेतले पहिलोपल्ट त्यही पिकनिकमा ससेज देखेको थियो। डल्लो पारेर काटेर फ्राई गरिएको मासुको टुक्रालाई ससेज भनिँदो रहेछ। बल्ल उसले थाहा पाएको थियो। ब्याङ्कबाट गएको त्यो पिकनिकका दृश्यहरू उसको मनस्पटलमा अहिले पनि हिजोको घटना जस्तै ताजा भएको छ।